संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदीय समितिमा बन्धक जस्तै 2 सातामा पेश गर्ने भनिएको उपसमितिको प्रतिवेदन 3 महिनामा पनि टुंगिन सकेन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउन सक्ने चर्चा बाक्लिँदै संविधानले नरोके पनि गलत नजिर बस्न सक्ने संविधानविदको टिप्पणी। संसद अवरोध संविधान र नियम विपरीत भएको एमाले संसदीय दलका उपनेता नेमुवाङको टिप्पणी। अवरोध गर्नुको कारण पार्टीले पुष्टि गर्नुपर्ने भनाई। चीनका 42 वटा युद्धक विमानद्वारा ताइवानका हवाई सुरक्षा क्षेत्रमा सैन्य अभ्यास। ताइवानमा हुन लागेको निर्वाचनलाई प्रभावित पार्ने विश्लेषण। र फिफा महिला विश्वकप फुटबलको फाइनल आज। उपाधिका लागि स्पेन र इंग्ल्याण्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन सम्बन्धी ऐनको संशोधित विधेयक संसदीय समितिमै बन्धक भएको छ। गम्भीर मानवाधिकार उल्लंघनका दोषीलाई आम माफी दिने गरी सरकारले पेश गरेको विधेयकका प्रावधानलाई जस्ताको तस्तै पारित गर्ने सत्तारूढ़ दल कांग्रेस र माओवादीको प्रयास छ। प्रमुख प्रतिपक्षी एमाले भने विधेयकका प्रावधान अन्तर्राष्ट्रिय मानवाधिकार कानूनसँग बाजिने गरी अघि बढ़ाउन नसकिने अडानमा छ। त्यसैकारण सो विधेयक संसदीय उपसमितिमै बन्धक बन्न पुगेको संसद सचिवालयका एक अधिकारीले बताए। ती अधिकारीले भने 2 सातामा प्रतिवेदन पेश गर्ने गरी गठन भएको उपसमितिले 3 महिना लागिसक्दा पनि छलफल टुंग्याउन सकिरहेको छैन। आम माफी दिने कि नदिने भन्नेमा कुरा नमिलुन्जेल यो टुंगिनेवाला पनि छैन। हिउँदे अधिवेशनमै पेश भएको सो विधेयक दलहरूबीच कुरा नमिल्दा त्यसै थन्किएको थियो। वर्षे अधिवेशन शुरू हुने बित्तिकै सरकारले पेश गरेको विधेयक समितिमा दफावार छलफल नगरी अगाडि बढ़ाउन नहुने पीड़ितहरूको मागपछि कानून न्याय तथा मानव अधिकार समितिमा लैजान सरकार सहमत भएको थियो। विधेयक समितिमा पेश भएपछि उपसमिति गठन गरेर 2 सातामा प्रतिवेदन पेश गर्ने निर्णय भएको थियो। तर प्रतिवेदन पेश गर्ने मिति नाघेको 2 महिना भइसक्दा पनि समितिले पूरा गर्न सकेको छैन। उपसमिति सदस्य तथा पूर्व सभामुख सुभाष नेङवाङ भन्नुहुन्छ, हामी छलफलमै छौं। यसबीचमा हामीले सरकारवाला र संशोधनकर्तासँग छलफल चलायौं। उहाँहरूका धारणा सुनिसकेपछि अब प्रतिवेदन लेख्ने काम बाँकी छ। संयोजक समेत नतोकिएको उपसमितिमा ज्येष्ठ सदस्यका हैसियतले राप्रपाका सांसद तथा पूर्व कानून मन्त्री ध्रुव प्रधानले बैठकको अध्यक्षता गर्दै आइरहनु भएको छ। उपसमितिको बैठक कहिले बस्ने भन्ने कुनै पनि सल्लाह नभएको अवस्थामा प्रतिवेदन लेखनमा लाग्ने समयबारे यसका सदस्यहरू बेखबर छन्। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विधेयकमा अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई मात्रै मानव अधिकारको गम्भीर उल्लंघनको सूचीमा राखिएको छ। यस्तो कानूनी परिभाषाले यातना दिइएको स्थापित नै भए पनि त्यो मुद्दा चलाउन पर्याप्त हुँदैन। संघीय संसदका दुवै सदनमा साउन 10 यता अवरोध गरिराखेको प्रमुख प्रतिपक्षी दल एमालेका उपनेता सुभाष नेमुवाङले त्यस्तो गर्नु संविधान र नियम विपरीत रहेको बताउनु भएको छ। संसदीय दलका नेता केपी शर्मा ओलीको अनुपस्थितिमा प्रतिनिधि सभामा विरोधको नेतृत्व गर्दै आएका उहाँले संविधान र नियमले संसद अवरोधको अनुमति नदिएको बताउनुभयो। संसदीय अभ्यासमा संसद अवरोध गर्ने पार्टीले औचित्य पुष्टि गर्नुपर्ने उहाँको भनाइ छ। संसदलाई अवरोध गर्ने हुन्न भन्ने मान्यतामा आफू यस अघि देखि नै अडिग रहेको नेमुवाङले बताउनुभयो। संघीय संसद सचिवालयले काभ्रेको धुलीखेलमा आयोजना गरेको संसद संचार सम्बन्ध विषयक अन्तर्क्रियामा नेमुवाङले पटक पटक हुँदै आएको संसद अवरोधप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले भन्नुभयो, मेरो एकदम प्रष्ट मान्यता छ। उहिलेदेखि अहिलेसम्म अविचलित अडिग संसदमा अवरोध नियम संगत होइन। संविधानले अवरोध गर्ने कुरालाई अनुमति दिएर राखेको छैन। नियमले पनि अवरोधको कल्पना गरेको छैन। संसदमा हुने अवरोधको पुष्टि गर्ने जिम्मेवारी सम्बन्धित दलको भएको नेमुवाङको भनाइ छ। नियम बमोजिममा अवरोध हुँदैन, नियममा अवरोधको व्यवस्था छैन। तर त्यस्तो हुँदाहुँदै पनि दलहरूले राजनैतिक रूपमा संसद अवरोध गर्छन्। त्यसरी अवरोध गरेमा यो संसद अवरोधलाई जस्टिफाई औचित्य पुष्टि गर्ने जिम्मा सम्बन्धित दलको हो। एमाले संसद अवरोध गरिरहेको प्रसंग जोड्दै उहाँले भन्नुभएको हो। उहाँले भन्नुभयो, अहिले मेरो दल त्यसमा संसद अवरोधमा छ भने त्यसलाई जस्टिफाई गर्न सक्नुपर्छ। सभामुख देवराज घिमिरेले संसदको अवरोधको संसदीय व्यवस्थामाथि नै प्रश्न खड़ा गर्नेलाई फाइदा हुन पुग्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग संसद अवरोधका बारेमा छलफल गरेर धुलीखेल पुगेका घिमिरेले विवाद त्यागेर संसदको लागि सञ्चालनका लागि संवादको थालनी गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदको अवरोध राजनैतिक भए पनि निको भने नलागेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राष्ट्रपतिको 2 कार्यकाल पूरा गरेकी विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउन सक्ने चर्चा यति बेला राजनीतिक वृत्तमा बाक्लिँदै गएको छ। एमालेको वर्तमान नेतृत्वले भण्डारी फेरि पार्टीमा आउन नसक्ने धारणा व्यक्त गरे पनि पछिल्ला दिनहरूमा भण्डारी स्वयंले दलका नेता कार्यकर्तासँग गरेको भेटघाटको श्रृंखलालाई राजनीतिमा फर्किने माहौल निर्माणको अर्थमा हेरिएको छ। संविधानले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा आउन बाधा नपारे पनि त्यसले गलत नजिर बस्न सक्ने टिप्पणी कानूनविदहरूले गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि राजनीतिमा आउन सक्ने भन्दै एमाले वृत्तमा सुसुप्त रूपमा चासो प्रकट भइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै आयोजित पत्रकार सम्मेलनमा सो विषयमाथि टिप्पणी गरेपछि अहिले सार्वजनिक बहसको बाटो समातेको छ। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारी एमालेमै फर्किएर राजनीति गर्न लागेको चर्चा चलाएर पार्टीलाई कमजोर बनाउन खोजेको अर्थमा धारणा राखेका थिए। ओलीले भनेका थिए, पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई, कुरा गरेको विषयलाई काडै छपाएर लिएर जानुभयो रहेछ। पार्टीमा आइदिनु पर्यो भनेर निम्ता भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। 2054 को 6औं र 2059 को 7औं महाधिवेशनबाट केन्द्रीय सदस्य र 2065 को 8औं र 2071 सालमा भएको 9औं महाधिवेशनबाट भण्डारी एमालेको उपाध्यक्ष भएकी थिइन्। भोजपुरबाट विद्यार्थी राजनीतिमा प्रवेश गरेकी भण्डारी राष्ट्रपति बन्नु अघि एमालेमा प्रभावशाली उपाध्यक्षको भूमिकामा थिइन्। दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि 2072 कार्तिक 11 गते पहिलो पटक राष्ट्रपति बनेकी भण्डारी 2074 फागुन 29 गते पुनः राष्ट्रपतिमा चयन हुँदा शीतल निवासमा उनको कार्यकाल 7 वर्ष बढी बितेको थियो। यस बीचमा राजनीतिक उतार चढाव देखिँदा भण्डारीले प्रशंसा र आलोचना दुवै खेप्नु परेको थियो। कार्यकाल सकिएसँगै विदायी भेटमा बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री तथा शीर्ष नेताहरूसँग शीतल निवासमा भण्डारीले गरेका कतिपय संवाद अर्थपूर्ण भएको उनी निकटवर्तीहरूको भनाइ छ। भण्डारी राष्ट्रपति हुँदा राजनीतिक सल्लाहकार भएका लालबाबु यादव भन्छन्, सम्माननीय प्रधानमन्त्रीजीले 2टा विकल्प उहाँलाई राख्नुभयो। तपाईँ फेरि राष्ट्रपति हुनुहोस्, अन्तरिम कालको राष्ट्रपति हुनुहुन्छ, त्यसलाई संविधानले काउन्ट गर्दैन, 1 कार्यकाल मात्रै हो, तपाईँ अर्को पनि राष्ट्रपति खानुहोस् भनेर हामी सबैजना सहयोग गर्छु। शेरबहादुरजी हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, केन्द्रजी हुनुहुन्थ्यो, मोहन ठाकुर हुनुहुन्थ्यो, केपी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। उहाँले प्रस्ताव राखेको सम्माननीय प्रधानमन्त्रीजी हो, तर उहाँले मान्नु भएन। अब म खान्न, म सोसल वर्कमै जान्छु भन्नुभयो। राष्ट्रपति जस्तो उच्च जिम्मेवारीमा पुगेको व्यक्ति फेरि राजनीतिमा प्रवेश गर्न नहुने मत पनि उत्तिकै छ। संविधानले राष्ट्रपति भइसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा फर्किन कुनै बाधा खडा नगरे पनि पूर्व राष्ट्रपति भण्डारीले नैतिकता धरातललाई ख्याल गर्नुपर्ने कतिपयको बुझाइ छ। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा सक्रिय भए त्यसको दूरगामी असर पर्न सक्ने बुझाइ कानूनका जानकारहरूको छ। संविधानविद डाक्टर चन्द्रकान्त गेवाली भन्छन्, फेरि चाहिँ सक्रिय राजनीति आउनुहुन्छ भने त भोलि राष्ट्रपति बन्ने, राष्ट्रपति बन्दा पनि कुनै न कुनै पार्टीको चाहिँ सेरामा चल्ने या त्यो कित्तामा उभिने, कुनै निर्णय गर्दाखेरि या संविधानको पालक संरक्षक या प्रधानमन्त्रीले सिफारिस लाँदा या सरकारले सिफारिस लाँदा या कुनै निकाय या संसदले चाहिँ विधेयकहरू पारित गर्दा पनि आफ्नो कुन पछि जाने पार्टी कुन हो, पहिलाको पार्टी कुन हो भनेर त्यो चाहिँ यो पार्टी ऊ पार्टीमा चाहिँ त्यो कित्ता उभिएर पनि भित्री रूपमा निर्णय हुन सक्छ। त्यो तटस्थता हुँदैन र एउटा निष्पक्षता हुँदैन, त्यो कल्चर त बस्छ नै। त्यसैले यो गर्नु राम्रो भएन। उसो त पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा एमाले भित्र मत नभएको होइन। परिवर्तित अवस्थामा उनलाई पार्टीको नेतृत्वमा ल्याउनुपर्ने धारणा कतिपय नेताहरूले अनौपचारिक रूपमा व्यक्त गर्ने गरेका छन्। एमाले नेता विशाल भट्टराईले भण्डारी एमालेको नेतृत्वका लागि आउने रुचि देखाए पार्टीले स्वागत गर्न सक्ने बताए। वैयक्तिक रूपमा हामीले भेट्दा होस् वा सार्वजनिक रूपमा उहाँले व्यक्त गरेका अभिव्यक्तिहरू सुन्दा उहाँ एमालेको सक्रिय राजनीतिमा फर्किने उहाँको कुनै इच्छा चाहना हामीले देखेका छैनौँ। तर उहाँ जस्तो व्यक्ति हाम्रो पार्टीको नेतृत्वमा आइदिनु भयो भने त हामी यसै स्वागत
स्वागत नै गर्थ्यौं नि, तर उहाँको त्यो इच्छा छ जस्तो मलाई लाग्दैन। 10औं महाधिवेशनमा नेतृत्व चयनमा देखिएको रस्साकसीको परिदृश्यले पनि नयाँ नेतृत्वको सम्भावित सूचीमा भण्डारीलाई उभ्याउने कसरत भइरहेको एमालेको नेताहरूको भनाइ छ। पहिलो पंक्तिका नेताहरू नभई भण्डारीको सक्रिय राजनीतिको अपेक्षा गर्नेमा दोस्रो तथा तेस्रो स्तरका नेताहरू बढी लागेको बताइन्छ। राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउँदा कस्तो असर पर्छ भन्ने रूपमा अहिले बहस भइरहेका छन्। राजनीतिक विश्लेषक पीताम्बर भण्डारी भन्छन्, उहाँको राष्ट्रपति पदमा हुँदाखेरिकैदेखिको भूमिका र पार्टीसँगको निरन्तर निकटता, त्यति बेला पनि त्यो निकटताले गर्दाखेरि उहाँ निरन्तर क्रियाशील भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान नेतृत्वसँग जे कुरा दिनुपर्ने थियो, एक प्रकारको राजनीतिक संरक्षणवादमा आफूसँग नजिक भएका समूहहरूलाई दिइरहन सक्ने क्षमता चाहिँ सरकारबाट हटिसकेपछि अहिलेको नेतृत्वलाई पनि छैन। त्यसकारण फेरि यो नेतृत्व आयो भन्दै गर्दाखेरि अरू दलसँग समन्वय सँगसँगै आफ्नै दलभित्र पनि लामो समयदेखि कोही असन्तुष्ट भएर बसिरहेका, सुसुप्त अवस्थामा बसिरहेका केही प्रभावशाली नेताहरूको पनि उहाँले चाहिँ साथ पाउने हो भने चाहिँ त्यो सम्भावना चाहिँ रहिरहन्छ। अहिलेको मूल नेतृत्वले सहज रूपमा स्वीकार नगर्दासम्म त जटिलता देखिन्छ। भण्डारीले राष्ट्रपतिको कार्यकाल सकेपछि गर्दै आएको भेटघाटले राजनीतिमा उनको सम्भावित पुनरागमनलाई मलजल गरिरहेको ठानिएको छ। राष्ट्रपति भएको बेलामा शीतल निवासमा नेताहरूसँग सघन वार्ता गरी तत्कालीन नेकपा विभाजन रोक्न भण्डारीले पहल गरेका खबरहरू बाहिरिएका थिए। यही पृष्ठभूमिमा फेरि पनि वामपन्थी एकताका लागि भण्डारीले भूमिका खेल्न सक्ने र त्यसका लागि एमाले भित्रैबाट उनलाई पार्टी राजनीतिमा ल्याउन कसरत भइरहेको बुझ्न कठिन छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ तासप्रिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान जारी रहेकै बेला सरकारले उपत्यका प्रहरी प्रमुखसहित 5 अतिरिक्त महानिरीक्षक एआईसीको अकस्मात सरुवा गरेको छ। सरुवा तथा पदस्थापन भएको गएको युनिटमा 5 महिना पनि काम गर्न नपाउँदै सरुवा गरिएको हो। सामान्यतः सरुवा भएका प्रहरी अधिकृतलाई सम्बन्धित युनिटमा काम गर्न दिइने अभ्यास छ, तर सत्तारूढ़ गठबन्धनको दबावमा कार्यविधि नपुग्दै एआईसीलाई अन्यत्र पठाइएको छ। अघिल्लो साता बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईसी श्यामलाल गेवालीलाई त्यहाँबाट हटाएर प्रहरी प्रधान कार्यालय प्रशासन विभागका दीपक थापालाई उपत्यका प्रहरीको नेतृत्व दिइएको छ। गेवालीलाई प्रहरी प्रधान कार्यालय कार्य विभागमा सरुवा गरिएको छ। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका एआईसी टेक प्रसाद राईलाई मानव स्रोत विभागमा सरुवा गरिएको छ। मानव स्रोतका सन्दीप भण्डारी प्रतिष्ठानमा सरुवा भएका छन्। कार्य विभाग प्रमुख मीरा चौधरीलाई प्रशासन विभागमा लगिएको छ। एआईजी अपराध अनुसन्धान विभागका टेक बहादुर तामाङ, प्रदेश समन्वय विभागका सुदीप गिरी र केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी की प्रमुख किरण भट्टाचार्यको जिम्मेवारी पनि भने यथावत राखिएको छ। सरुवा भएका मध्ये उपत्यकाका गेवाली नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा समेत सामेल एआईजी हुन्। गेवालीसहित काठमाडौँ प्रहरी परिषद र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टीमले नेपालीलाई शरणार्थी बनाएर अमेरिका लैजाने अपराधमा संलग्न विरूद्ध अनुसन्धान गरेको थियो। यसबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी रहेको बताउनु भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले अनुसन्धान जारी रहेकाले थप कोही दोषी देखिए ती व्यक्तिमाथि पनि अनुसन्धान हुने बताउनुभयो। अर्को प्रसंगमा उहाँले गठबन्धन दलको निर्णयका आधारमा भ्रष्टाचार सम्बन्धी अनुसन्धान नरोकिने बताउनुभयो। हाम्रो निश्चित प्रक्रिया छ, त्यस अन्तर्गत नै अगाडि बढ्छ। हाम्रो बैठकले निर्देशन दिन मिल्ने कुरा हो। त्यही कारण राजनीतिक पार्टीहरूको बैठक, गठबन्धनको बैठक त्यसको निम्ति भयो भन्ने कुरा नै सत्य हो। त्यो हुनै सक्दैन। सरकारले वा गृह मन्त्रालय त्यसलाई त्यस रूपमा स्वीकार गर्दैन। यो हाम्रो संविधान कानून अन्तर्गत हाम्रो निश्चित प्रक्रिया छ, त्यस अन्तर्गत नै अगाडि बढ्छ। हामी स्वयं मन्त्रीले पनि यो अनुसन्धानको प्रक्रियामा फल्नालाई ल्याइज, फल्नालाई नल्याइज, यसो गर भन्न मिल्दैन। पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान नगर्ने तयारी भइरहेका बेला गृहमन्त्री श्रेष्ठको यस्तो धारणा बाहिर आएको हो। उहाँले ललिता निवास जग्गा प्रकरणमा कृत्य र संगठित अपराधको मात्र अनुसन्धान भएको जानकारी दिनुभयो। यसैबीच गृहमन्त्री श्रेष्ठले वर्तमान सरकारले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्नुपर्ने दायित्व भएकाले राजनीतिक दबावमा नपर्ने बताउनुभयो। यसपटक यो सरकारले शान्ति प्रक्रियाको बाँकी कार्यभार हरालमा पूरा गर्ने संकल्प बसेको छ। त्यसको निम्ति हामीले अहिले
पहिलाको यस सम्बन्धी ऐनलाई संशोधन गरेर विधेयक पनि प्रस्तुत गरेका छौँ संसदमा। त्यसबारेमा छलफल भइराखेको छ। त्यो विधेयक पारित गर्ने प्रक्रिया सँगसँगै हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता मेल आयोगको गठनलाई पनि पूर्णता दिएर यो कार्यलाई पनि पूरा गर्न अहिले हामी दिशातिर अगाडि बढिरहेका छौँ। नेपालको रैथाने बाली संकटमा परेको भन्दै यसलाई संरक्षण गर्नका लागि नीति निर्माणमा जोड़ दिनुपर्ने सरकारवालाले सुझाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनीहरूले मुलुकमा अहिले प्रयोग भइरहेको करिब 95% बालीको बिउ आयातित भएकाले त्यसलाई विस्थापित गर्न आवश्यक रहेको बताएका हुन्। मुलुकमा 30,91,000 हेक्टर क्षेत्रफलमा गरिने खेतीपातीमा प्रयोग हुने बिउ मध्ये 95% आयातित भएको विज्ञहरूले बताएका छन्। आयातित बिउको प्रयोग व्यापक हुन थालेपछि रैथाने बालीका 50% जात लोप भइसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। यसो हुनुमा बिउ राख्ने परम्परागत शैली, वस्तु र प्रक्रियालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न नसक्नु, उत्पादनको लागि विकासे जातलाई प्राथमिकता दिनु लगायत कारण रहेको जानकारहरूले बताएका छन्। रैथाने बालीलाई संरक्षण गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने कृषि अभियन्ता तिलक ढकाल सुझाव दिन्छन्। उनी भन्छन्, एउटा वडामा सजिलैसँग रैथाने बिउहरू सूचीकृत हुन सक्नुपर्छ। खाना पर्यटनको प्रशस्त सम्भावना भएको देश हो। 142 जाति हामी छौँ। हरेक समुदायको हाम्रो विविध खानाहरू छन् भने त्यसमा हामी नीतिगत हिसाबले अगाडि किन नबढ्ने भन्ने एउटा मेरो चाहिँ प्रश्न। पुरानो जेनेरेसन र नयाँ जेनेरेसनलाई ज्ञान, सिप र क्षमता हस्तान्तरण गर्न जरुरी छ। परम्परागत रूपमा सदियौंदेखि कृषकले संरक्षण गर्दै आइरहेको बालीलाई रैथाने बाली भनिन्छ। मुलुकभर खाद्यान्न, कोसे बाली, फलफूल, फूल लगायत 30,000 प्रकारको प्रजातिका रैथाने बाली रहेको राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र जीन बैंकले जनाएको छ। मुलुकका रैथाने बाली मध्ये करिब 50% बाली लोप भइसकेको छ। बाँकी 50% बाली मध्ये पनि अधिकांश संकटमा परेका छन्। कृषि उपजको उत्पादन बढाउनका लागि बालीको विकासे जातको प्रयोग गरिएकाले रैथाने बाली ओझेलमा पर्ने क्रम बढेको हो। मुलुकमा भएका कृषिसँग सम्बन्धित नीति र कार्य योजना किन प्रभावकारी हुन सकेको छैन भन्ने प्रश्न उब्जिएको छ। अनुसन्धानकर्ता डाक्टर यादव हुमागाई भन्छन्, लोकल नलेजै भयो, बाहिरबाट आएको नलेज पढाइयो हामी सबैलाई। यो विदेशमा पनि हेर्दाखेरि गाइडिङ आइडियोलोजी हुँदो रहेछ कि पब्लिक पोलिसीको क्यापासिटीमा। जस्तो 50 वर्ष योजना हुँदो रहेछ, 100 वर्षको प्लान हुँदो रहेछ। हामी कहाँ चाहिँ त्यो छैन, आइडियोलोजी पनि छैन, कोहेरेन्स पनि छैन, त्यसपछि पार्टिसिपेसन पनि छैन। हामीले चाहिँ पोलिसी क्षमतालाई चाहिँ प्राथमिकता राख्नु पर्यो। आयातित बिउले नेपाली खेतमा प्राथमिकता पाइरहँदा त्यसको विकल्पका लागि रैथाने बाली संरक्षण सबैभन्दा महत्वपूर्ण हो। रैथाने बालीलाई संरक्षण गर्नका लागि अपनाइने विकल्प के हुन सक्छ भन्ने सवालमा जीन बैंकका प्रमुख तथा बाली वैज्ञानिक डाक्टर बालकृष्ण जोशी भन्छन्, पोलिसीमा हाम्रो अनुसन्धान हेर्नु, शिक्षा हेर्नुस् त, त्यहाँ खै पनि रैथाने पुरै आउँदैन। तर ठाउँ विशेष नै हुनुपर्छ र ओल्डमा सीड कम्पनीले ओल्डलाई मोनोजिनोटाइपिङ गरेको छ। मोनोजिनोटाइपिङ चाहिँ पोलिसीबाट कम्प्लिटली हटाउनुपर्छ। कृषि उपजमा परनिर्भरता बढ्दै जाँदा रैथाने बाली जोगाउनका लागि स्थानीय तहदेखि सक्रिय पहल हुनुपर्ने देखिएको छ। त्यसका लागि कृषकलाई समेत सचेत गराउन आवश्यक भएको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले इन्धनमा स्वचालित मूल्य राखी पनि अत्यधिक कर र सेवा शुल्कले उपभोक्तालाई भार परेको छ। पेट्रोल प्रति लिटर 63 रुपियाँ र डिजेलमा करिब 47 रुपियाँसम्म सरकारी कर र आयल निगमले लागत मूल्यको 2.15% सम्म मुनाफा लगायत शुल्क राख्दा सर्वसाधारण मारमा परेका हुन्। इण्डियन आयल कर्पोरेशन आईओसीले अगस्त 15मा पठाएको नयाँ मूल्य सूची अनुसार निगमले प्रति लिटर 97 रुपियाँ 10 पैसामा पेट्रोल किनेको छ। डिजेल प्रति लिटर 108 रुपियाँ 20 पैसामा खरिद गरेको छ। सरकारले प्रति लिटर पेट्रोलमा 62 रुपियाँ 98 पैसा र डिजेलमा 46 रुपियाँ 41 पैसा राजस्व लगाएको छ। त्यसबाहेक निगमको खर्च, ढुवानी, भाडा र पेट्रोलियम विक्रेताको खर्च एवं मुनाफा सहितको खुद्रा बिक्री मूल्यले उपभोक्तालाई थेग्नै नसक्ने गरी आर्थिक भार परेको छ। निगमले पछिल्लो समय
गत मंगलबार प्रति लिटर पेट्रोलमा 5 रुपियाँ र डिजलमा 14 रुपियाँ बढाएको छ। डिजलको मूल्य वृद्धिसँगै यातायात व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने सवारीको भाडा समायोजन गरेको छ। डिजलको मूल्य अत्यधिक रूपमा बढ्दा सर्वसाधारणलाई प्रत्यक्ष असर पर्छ। ढुवानीको भाउ बढ्दा दैनिक उपभोग्य वस्तुमा प्रत्यक्ष असर पर्छ। चीन सरकारले अनुदान सहायतामा विस्तार गर्न लागेको चक्रपथ दोस्रो खण्ड कलंकी वसुन्धरा खण्ड विस्तारको काम अझै शुरू हुन सकेको छैन। निर्माणका लागि विस्तृत परियोजना रिपोर्ट डीपीआर नै तयार भएको छैन। डीपीआर नबनी ठेक्का अघि बढाउन मिल्दैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत फागुनमै डीपीआरको काम थालेको जनाएको थियो, तर अहिलेसम्म डिजाइन नै फाइनल भइसकेको छैन। यस खण्डमा पूर्व तयारीको काम सबै सकिसकेको आयोजनाले जनाएको छ, तर पूर्व तयारीको काम गर्ने 4 वर्षभन्दा बढ़ी लागेको छ। विस्तारको काम अघि बढ़ाउने तयारीमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। गत फागुनमा चीनको हेनान कम्युनिकेशन्स प्लानिङ एण्ड डिजाइन इन्स्टिट्यूट कम्पनीका प्राविधिक टोलीले डिजाइनको काम थालेको हो। त्यतिबेलै मन्त्रालयले 2 महिनाभित्र डिजाइनको काम सकिने जनाएको थियो। डिजाइन शुरू गर्न थालियो भनेकै 6 महिना भइसकेको छ, तर फाइनल अझै हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका 42वटा युद्धक विमानले ताइवानको हवाई सुरक्षा क्षेत्रमा सैन्य अभ्यास गरेका छन्। ताइवानमाथि सैन्य दबाव सृजना गर्ने उद्देश्यले चीनले सैन्य प्रशिक्षण गरेको बीबीसीले उल्लेख गरेको छ। 26वटा चीनिया सैन्य विमान ताइवानको मुख्य भूमिको हवाई क्षेत्रमा प्रवेश गरेका छन्। ताइवानमा हुन लागेको निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले चीनले सैन्य अभ्यास गरिरहेको विश्लेषण गरिएको छ। चीनिया सेनाका प्रवक्ता सीईले ताइवान नजिकको क्षेत्रमा हवाई तथा समुद्री गस्ती गर्नुका साथै सैन्य अभ्यास समेत सञ्चालन गरेको बताउनु भएको छ। अब खेल प्रसंग। फीफा महिला विश्वकप फुटबलको फाइनलमा आज स्पेन र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। अस्ट्रेलियाको सिडनी स्थित रंगशालामा खेल नेपाली समयअनुसार अपराह्न 5:45 बजे शुरू हुनेछ। दुवै टोली पहिलो पटक विश्वकपको फाइनलमा पुगेका हुन्। गत सिजनको महिला यूईएफए युरोकप विजेता इंग्ल्याण्ड विश्वकपमा पहिलो पटक फाइनलमा पुग्न सफल भयो। स्पेन र इंग्ल्याण्ड बीच यसअघि भएका 5 प्रतिस्पर्धामा 2 मा इंग्ल्याण्ड विजयी भएको छ भने 3 खेल बराबरी भएका छन्। स्पेन स्वीडेनलाई 2-1 गोल अन्तरले सेमिफाइनलमा हराउँदै उपाधि नजिक पुगेको हो भने इंग्ल्याण्डले घरेलु टोली अस्ट्रेलियालाई सेमिफाइनलमा 3-1 गोल अन्तरले स्तब्ध पारेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही केही स्थानका मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भए सूर्यास्त साँझ 6:38 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा पनि बिदा माग्छौं। नमस्कार।